पुणे नेपाली चर्चका सम्पूर्ण सदस्यहरू तथा यस अनलाइन सेवालाई हेरिराख्नुभएका प्रभुका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन जय मसीह तथा आजको सेवामा तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज हामी पहिलो पत्रुस 1 अध्यायको 1 पददेखि 6 पदसम्म हेर्नेछौँ। आउनुहोस् तपाईँहरूको अगाडि म यो खण्डलाई पढिदिनेछु। यहाँ यसो लेखिएको छ, येशू ख्रिस्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रिस्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व आज्ञा अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। परमेश्वर र हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिम्रो विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। यो पत्र प्रेरित पत्रुसले रोमबाट टर्कीमा भएका क्रिस्चियन मण्डलीहरूलाई लेख्नु भएको पत्र हो। यो समयमा क्रिस्चियन मण्डलीमा सतावटको सुरुवात भइसकेको थियो अनि विभिन्न जग्गामा भएका विश्वासीहरूलाई उनले विश्वासमा दृढ भइराख्नलाई अनि यसै गरिकन उनीहरू यो कष्टको बीचमा पनि धैर्य धारण गरेर बस्नलाई सान्त्वना र उत्साहको वचन पत्रुसले लेखेको हामी यहाँ देख्दछौँ। अहिले हामी एक प्रकारले भन्यो भने एउटा महामारीको समयमा जिइरहेका छौँ। यद्यपि सतावटको कुराहरू सायद छैन होला, तर हाम्रो बिचमा एक प्रकारको चुनौती हामी सबैले सामना गरिरहेका छौँ। सारा विश्वले यो चुनौतीको सामना गरिरहेको छ। हामीले आफ्नो नजर उठाएर चारैतिर हेऱ्यौँ भने हामीलाई निराश गराउने धेरै प्रकारका कुराहरू छन्। हाम्रो मनलाई हताश बनाउने धेरै प्रकारका कुराहरू हामी हाम्रो चारैतिर देख्न सक्दछौँ। हामी यस्तो समयमा जिइरहेका छौँ जब महामारीले प्रतिदिन मानिसहरू मृत्युतर्फ लम्किरहेको छ अनि एक प्रकारले भन्यो भने हामी सबैजना आफ्नो आफ्नो घरमा कैदमा बसेको जस्तो अवस्थामा छ। हामी बाहिर निस्किन सकिरहेको छैनौँ, सङ्गति गर्न पाइरहेका छैनौँ अनि एकदमै सीमित कुराहरूमा हामीले जीवनयापन गर्नुपर्ने बाध्यता भइरहेको छ। यही महामारीको बेलामा पनि हामी कसरी परमेश्वरको आनन्दलाई जोगाएर राख्ने अनि यही प्रकारको चुनौतीको बीचमा पनि कसरी हामीले चाहिँ परमेश्वरमा रमाहट गरेर जीवन जिउने, यस बारेमा आज हामी केही कुराहरू हेर्नेछौँ। प्रेरितको समयमा जब सतावटको कुराहरू सुरु भयो, उनीहरू चारैतिर छरपष्ट भएका थिए अनि उनीहरूलाई ढाडस दिनलाई, सान्त्वना दिनलाई पत्रुसले यो पत्र लेखेको हामी पाउँदछौँ। अनि हामी देख्दछौँ त्यति बेलाको विश्वासीहरूले चाहिँ एउटा सत्यलाई जानेको थियो। त्यो सत्य के हो भन्दाखेरि चाहिँ उनीहरूलाई यो कुरा थाहा थियो कि उनीहरू यस संसारमा केही समयको लागि मात्रै आएका हुन्, तर वास्तवमा भन्यो भने उनीहरू चाहिँ परदेशी हुन्, एउटा प्रवासीहरू हुन् अनि उनीहरू एउटा यात्रामा निस्केको व्यक्तिहरू झैँ हुन्। उनीहरूको गन्तव्य स्थान चाहिँ स्वर्ग हो अनि पृथ्वीमा चाहिँ उनीहरू केही समयलाई यात्रा गर्दै स्वर्गतर्फको यात्रामा उनीहरू निस्केका छन् भनेर उनीहरूले यो सत्यतालाई बुझेको थियो। अनि यस प्रकारले भन्यो भने उनीहरूले आफ्नो सम्पूर्ण जीवन नै त्यो गन्तव्य स्थानमा पुग्नलाई आफ्नो नजर त्यहाँ उठाएर उनीहरूले जिरहेको हामी पाउँदछौँ। फिलिपी 3:20 भन्दछ, तर हाम्रो नागरिकता स्वर्गमा छ। प्रियहरू, वचनले हामीलाई के कुरा सिकाउँदछ भने येशू ख्रिस्टमा विश्वास गर्ने हरेकजना चाहिँ स्वर्गको नागरिक हो। हामीले स्वर्गको नागरिकता पाएका छौँ।
त्यसले हामी पृथ्वीका बासिन्दा होइनौँ, हामी स्वर्गीय बासिन्दा रहौँ। हाम्रो गन्तव्य स्थान चाहिँ स्वर्ग हो। पहिलो शताब्दीको मण्डलीलाई यो कुरा थाहा थियो कि उनीहरूको वासस्थान पृथ्वी होइन तर स्वर्ग हो, जहाँ उनीहरू अनन्तको लागि ख्रिस्टको साथमा जिउनको निम्ति भनेर परमेश्वरले उनीहरूलाई चुन्नु भएको छ। यहाँ जे जति नै दुःख कष्टहरू सहन परे तापनि, उनीहरूको बिचमा चुनौतीहरू आए तापनि, उनीहरूलाई आइरहेका ती सब कुराहरू केही क्षणका मात्र हुन् भन्ने कुराहरू उनीहरूलाई थाहा थियो प्रियहरू। यसैले गर्दाखेरि त्यो स्वर्गीय सत्यतामा उनीहरू जिरहेका थिए। अनि यसरी कष्टकै बिचमा पनि उनीहरूको हृदयमा चाहिँ एक प्रकारको आनन्द थियो, एक प्रकारको रमाहट थियो। पहिलो पत्रुस 1:1-6 पत्रुसले प्रभुका चेलाहरूले रमाउनु पर्ने कारणहरूको बारेमा हामीलाई बताउनुहुन्छ। पद 6ले त भन्दछ, त्यो समयका चेलाहरू कष्टको बिचमा पनि रमाइरहेका, यो कुरा हामी देख्दछौँ। यो रमाहट भन्ने शब्दलाई ग्रिकमा अगआहालियाओ भनेर भन्दछ, जसको अर्थ हुन्छ आनन्दले उफ्रनु, हृदयभित्र गदगद हुनु। यस्तो प्रकारको आनन्द जुन तपाईँको हृदयभित्र छ अनि त्यो बाहिरै तपाईँको जीवनमा देखिँदछ, त्यो प्रकारको आनन्दमा जीवन जिउनु। एक प्रकारले हो भने जसरी महामारी अहिले फैलिरहेको छ, कन्टेजियस भाइरस हो यो, तपाईँ र म भित्र भएको त्यो स्वर्गीय सत्यताको कारणले गर्दाखेरि आएको आनन्द पनि त्यो चाहिँ बाहिरी जीवनमा प्रकट भएर अरूमा पनि सर्न पर्ने, त्यस्तो प्रकारको आनन्दमा त्यो समयका विश्वासीहरूले जीवन जिरहेका थिए। अनि यस्तो के कुराले उनीहरूको हृदयमा त्यो गदगद ल्याएको थियो त्यो प्रियहरू? के कुरा थिए यस्ता जसले गर्दाखेरि उनीहरू यति बिन्द रमाएका थिए कि उनीहरूको हृदयको रमाहट चाहिँ बाहिरी जीवनमा देखिँदथ्यो? यद्यपि हामीले जान्नुपर्छ कि उनीहरू कष्ट र सतावटको बिचमा जीवन जिरहेका थिए। पहिलो कुरा, उनीहरू रमाउनु पर्ने कारण उनीहरूले के पाएको थियो त भन्दाखेरि उनीहरूले आफ्नो एउटा विशेषाधिकारलाई फेला पारेको थियो। परमेश्वरले उनीहरूलाई एउटा विशेष अधिकार दिनुभएको छ अनि उनीहरूले आफैलाई एउटा सौभाग्यशाली व्यक्ति हुँ भनेर यो सत्यतालाई उनीहरूले बुझेको थियो। यसैले गर्दाखेरि उनीहरू रमाइरहेका थिए। प्रियहरू, परमेश्वरको सन्तान बन्नुभन्दा ठुलो सौभाग्यको कुरा हामी मानिसको निम्ति अरू कुनै पनि कुरा हुन सक्दैन। हामी कुनै पनि प्रयासहरूद्वारा परमेश्वर कहाँ पुग्न सक्दैनथ्यौँ, तर परमेश्वर चाहिँ हामी कहाँ आउनुभयो। हामीले उहाँलाई खोजेका होइनौँ, तर उहाँले हामीलाई खोज्नुभयो अनि यसरी आफूसँग सम्बन्धमा ल्याउनुभयो र परमेश्वरसँग मिलाप हामीलाई गराउनुभयो। यो विशेषाधिकार वा यो सौभाग्य के हुन् त प्रियहरू? पद 2ले भन्दछ, परमेश्वरको पूर्व ज्ञान अनुसार चुनिएकाहरू। प्रियहरू, तपाईँ र म जसले येशू ख्रिस्टलाई विश्वास गरेका छौँ, हामी चुनिएकाहरू हौँ। परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ लाखौँ करोडौँ मानिसहरूको बिचमा। प्रिय, मलाई एउटा घटना याद छ। म स्कुलमा हुँदाखेरि हाम्रो खेलकुदको एउटा शिक्षक हुनुहुन्थ्यो। उहाँसँग मेरो सम्बन्ध त्यति राम्रो थिएन। उहाँले मलाई रुचाउनु हुने थिएन, म पनि उहाँलाई मन पराउँदैन थिएँ। अनि ममा एक प्रकारको जवानी अवस्थामा, त्यो टिन एजमा एक प्रकारको घमण्ड विद्रोही स्वभाव थियो, जसले गर्दाखेरि हामी दुईको बिचमा भनौँ न सम्बन्ध त्यति सुमधुर थिएन। अनि गेममा एक दिन हामी फुटबलको लागि जाने भयौँ। धेरैजना विद्यार्थीहरू थिए। म वास्तवमा नराम्रो खेलाडी थिइनँ, राम्रै खेलाडीहरूमा पर्थेँ। तर उहाँले टिम छान्ने बेलामा चाहिँ तँ आइज, तँ उता टिममा जा, तँ उता टिममा जा, तँ उता टिममा जा भनेर सबैलाई छान्दै जानुभयो। मेरो पालो आएन। अन्तिममा 2 जना मात्रै बाँकी भयौँ हामी। अनि हामीले, मैले मेरो साथीको अनुहारलाई हेर्छु, उसले मेरो अनुहारलाई हेर्छ। अब को छानिन्छ भन्ने कुराको अर्थ नै रहेन। अब हामी 2 जना अन्तिममा हौँ, अब हामी 2 जना नै कुनै न कुनै टिममा पर्नेछौँ। यो प्रकारको अवस्था थियो। अनि हामी चाहिँ अन्तिममा छानिने व्यक्तिहरू बन्यौँ। एकदमै नराम्रो लाग्यो त्यो बेला। तर प्रियहरू, एउटा कुरा मैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो परमेश्वरले चाहिँ हामीलाई करोडौँ अरबौँ मानिसहरूको भिडमा चाहिँ तपाईँ र मलाई तिमी मेरो टिमको हौ भनेर उहाँले हामीलाई
छान्नु भएको, तपाईँ र म परमेश्वरका परिवारका सदस्य हुनलाई परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। मेरो परमेश्वर चाहिँ मेरो शिक्षक जस्तो हुनुहुन्न, उहाँ बेग्लै हुनुहुन्छ। उहाँको अपार अनुग्रहमा, मेरो योग्यतामा होइन, तपाईँको योग्यतामा होइन प्रियहरू, तर उहाँले आफ्नो प्रेम र उहाँको अपार अनुग्रहमा हामीलाई उहाँको समूहमा, उहाँको आफ्नै हुनलाई चुन्नु भएको छ। प्रियहरू, पहिलो शताब्दीका विश्वासीहरूलाई कुरा थाहा थियो, धेरै धनाढ्य मानिसहरूको बिचमा, शासकहरूको बिचमा परमेश्वरले म जस्तो तुच्छ मानिसलाई उहाँको हुनलाई चुन्नु भयो भनेर यो सत्यतालाई उनीहरूले बुझेका थिए अनि यसमा उनीहरू रमाइरहेका थिए, म चुनिएको छु भनेर। एफिसी 1:4 भन्दछ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। परमेश्वरले हामीलाई संसारको उत्पत्तिभन्दा अगाडिबाट नै चुन्नुभयो। उहाँले आफ्नो विचारमा तपाईँ र मलाई समयको अन्तरालमा देख्नुभयो अनि यसरी पहिल्यै निर्णय गर्नुभयो, यो व्यक्ति मेरो परिवारको सदस्य बन्नेछ, यो फलानु व्यक्ति चाहिँ स्वर्गीय वारिस हुनेछ अनि यो मसँग रहनेछ भनेर। प्रभुलाई धन्यवाद होस्। अनि हामी देख्दछौँ पद 2 मा लेखेको छ, रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई फेरि हामी शुद्ध पारिएकाहरू हौँ। प्रस्थान 24:8 भन्दछ, तब मूसाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। पुरानो करारमा बलिदानको रगत व्यवस्थाको विधि अनुसार मानिसहरूमाथि छर्किन्थ्यो। यो भविष्यमा ख्रिस्टको बलिदानको रगतद्वारा कसरी सम्पूर्ण मानव जातिको पाप शुद्धिको निम्ति हुनेछ भन्ने कुराको एक प्रकारले भन्ने हो भने चिन्ह थियो, यो सङ्केत थियो। पहिलो पत्रुस 1:18 र 19 भन्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ। फेरि ख्रिस्टको रगतमा शक्ति छ। यस्तो कुनै पाप छैन जसलाई येशू ख्रिस्टको रगतले धुन सक्दैन। ख्रिस्टको रगतले हामीलाई दोषमुक्त पार्दछ प्रियहरू, निर्दोष ठहराउँदछ अनि पवित्र आत्माद्वारा हामी शुद्ध पारिएकाहरू हुन्छौँ। फेरि हामी परिवर्तन भएका छौँ। पवित्र आत्माद्वारा शुद्ध भई येशूको आज्ञा पालन गर्नलाई, यो सत्यतालाई पहिलो शताब्दीको मण्डलीले बुझेको थियो अनि यो सत्यतामा उनीहरू रमाएका थिए, कष्टको बीचमा पनि, सतावटको बीचमा पनि। प्रिय, पवित्र आत्माले तपाईँ र म भित्र प्रतिदिन तपाईँ र मलाई शुद्ध पार्ने काम गर्नुहुन्छ। यो शुद्धिकरण अथवा शुद्ध पारिनु भनेको चाहिँ अलग गरिनु हो। प्रियहरू, मलाई याद छ म सानो हुँदाखेरि मेरो हजुरआमा प्रतिदिन एका बिहानै झिसमिसी उज्यालोमै उठ्नुहुन्थ्यो। उहाँ एकदमै धार्मिक व्यक्ति हुनुहुन्थ्यो। बिहान लगभग 4 बजीतिर 4:30 बजीतिर नै झिसमिसी उज्यालोमै उहाँ उठेर पानी भर्नलाई जानुहुन्थ्यो, किनकि बिहानै उठेर उहाँ पूजाआजा गर्नुहुन्थ्यो अनि यसरी आफ्नो गाग्रो लिएर ढुङ्गे धारामा गइकन पानी भर्नुहुन्थ्यो। पहिला आफ्नो गाग्रोलाई सफा पार्नुहुन्थ्यो अनि पानी भर्नुहुन्थ्यो अनि त्यसपछि त्यो पानीलाई बोकेर उहाँ घरमा आउनुहुन्थ्यो अनि बाटोभरि नै उहाँले चाहिँ नेवारी भाषामा बिनावी बिनावी भन्नुहुन्थ्यो। यसको मतलब चोखो छ है पानी, यो चोखो छ, मलाई नछौ, यो चाहिँ देवताको निम्ति अलग गरिएको पानी हो, यो शुद्ध पानी हो, चोखो पानी हो, त्यसले गर्दाखेरि मलाई अहिले नछौ भनेर भन्नुहुन्थ्यो। घरभित्र प्रवेश गर्दा पनि यदि उहाँ घरको सङ्घारमा हिँडिराख्नु भएको छ भने माथि सिँढीमा पनि कोही पनि हिँड्न हुने, किनकि त्यो पानी चाहिँ देवतालाई चढाउन भनेरलाई शुद्ध गरेर अलग गरेर ल्याइएको पानी हो। फेरि परमेश्वरले तपाईँ र मलाई पनि उहाँको रगतको दाम तिरेर किनिकन
पापको दासत्वबाट अलग गर्नुभयो र उहाँको निम्ति अलग गरिकन छुट्याउनु भएको छ। परमेश्वरमा अर्पण गरिने हरेक कुराहरू शुद्ध हुनु आवश्यक छ, निष्खोट हुनु आवश्यक छ। तपाईँ र म आफैमा निष्खोट र शुद्ध हुन सक्दैनौँ, तर ख्रिस्टको रगतले तपाईँ मेरो पाप शुद्ध गरेको छ अनि पवित्र आत्माले तपाईँ र मलाई शुद्ध पारिकन परमेश्वरको निम्ति भनेर अलग गर्नुभएको छ। यो सत्यता तपाईँ र मैले आज बुझ्न आवश्यक छ। तपाईँ र म परमेश्वरको निम्ति अलग गरिएकाहरू हौँ। प्रियहरू, प्रेरित पत्रुसको समयका विश्वासीहरूले यो सत्यतालाई बुझेका थिए अनि यो सत्यतामा उनीहरू रमाउँदथे अनि उनीहरूको सामने भएका सबै प्रकारका चुनौतीहरू, कष्टहरूमा उनीहरू चाहिँ आनन्द गर्दथे। त्यो चुनौती र कष्टहरूले उनीहरूलाई निराश र हताश बनाएर राख्न सक्दैन थियो। याकुब 1:18 भन्दछ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। अगौटे फल जो परमेश्वरमा अर्पण गर्नलाई छुट्याएर ल्याइन्छ, त्यो पहिलो भाग परमेश्वरले तपाईँ र मलाई त्यो पहिलो भाग चाहिँ अगौटे फल चाहिँ परमेश्वरमा अर्पण गर्नको निम्ति शुद्ध गरिकन अलग गरिकन ल्याइसक्नु भएको छ। प्रियहरू, उनीहरूले रमाउनु पर्ने अर्को कारण चाहिँ उनीहरू जीवित आशामा रमाउँदथे। प्रियहरू, प्रभु येशू क्रुसमा जानुभयो र हाम्रो पापको निम्ति मर्नुभयो, तर उहाँ जीवित हुनुभयो। पत्रुसले भन्दछ कि परमेश्वरले येशूलाई मरेकाहरूबाट जीवित पार्नुभयो। हामी येशूमा हुनेहरूलाई अब एउटा जीवित आशा छ कि हामी एक दिन जीवित पारिनेछौँ। यो आशा जुन हामी कुरा गर्दछौँ प्रियहरू, यो विशफुल थिङ्किङ भनेर भन्दछ, अर्थात् मनको लड्डु घिउसँग खानु बराबर भन्ने त्यो उखान छ नि। तपाईँले मनमा राम्रो हुन्छ भनेर कल्पना गर्नुभयो, विचार राख्नुभयो अनि यसैले गर्दाखेरि त्यो तपाईँको मनको विचारको आशामा जिउने कुरा होइन। तर तपाईँ र मैले पाएको जीवित आशा चाहिँ एउटा आधारमा, एउटा जगमा बसालेको छ। त्यो जग के हो भन्दाखेरि परमेश्वरको वचनको सत्यता, परमेश्वरको प्रतिज्ञाहरूको जगमा, परमेश्वरको वचनको सत्यताको जगमा, त्यो आधारमा यो जीवित आशा चाहिँ टिकाइएको छ। प्रियहरू, त्यसले गर्दाखेरि तपाईँ र मेरो भित्र भएको त्यो जीवित आशा जुन छ, परमेश्वरको वचनमा उहाँले तपाईँ र मेरो निम्ति गर्नुभएको उत्तम प्रतिज्ञाहरूमा आधारित छ। बाइबलभरि नै परमेश्वरले तपाईँ र मेरो निम्ति असल प्रतिज्ञाहरू दिनुहुन्छ। परमेश्वरको वचनको सत्यता जुन उहाँको चरित्र, परमेश्वरको गुण, परमेश्वरका काम गर्ने तरिकाहरूमा आधारित छन्। प्रियहरू, यो परमेश्वरको चरित्र, गुण, उहाँको एट्रिब्युट्सहरू, यी सबै कुरामा चाहिँ तपाईँ र मेरो जीवित आशा टिकेको छ। प्रियहरू, यसले गर्दाखेरि यो विशफुल थिङ्किङ अर्थात् तपाईँको मनको विचार होइन, तर परमेश्वरको सत्यतामा अडेको हुनाले प्रियहरू हामी यो कुरा जान्न सक्दछौँ, परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूमा उहाँ कहिले पनि चुक्नुहुन्न। उहाँले गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई आज पनि तपाईँको जीवनमा अनि मेरो जीवनमा उहाँ निरन्तर कार्यरत हुनुहुन्छ अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो अवश्य नै पुरा गर्नुहुन्छ। पहिलो शताब्दीका मण्डलीका विश्वासीहरूलाई यो रहस्य थाहा थियो, यो शक्तिशाली कुरा उनीहरूलाई थाहा थियो। यसैले गर्दाखेरि यो कुरामा चाहिँ उनीहरू रमाउँदथे। परमेश्वरका असल प्रतिज्ञाहरू हामीले पाएका छौँ। परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो प्रतिज्ञाहरू भुल्नुहुन्न, तर उहाँ प्रतिज्ञाहरूलाई पुरा गर्नलाई काम गर्नुहुने परमेश्वर हुनुहुन्छ भनिकन उनीहरू यस कुरामा निर्धक्क बनेका थिए अनि उनीहरू निश्चिन्त भइकन उनीहरू रमाइरहेका थिए। कष्टको बीचमा उनीहरू यो कुरा जानेका थिए कि यो कष्ट केही समयको लागि मात्रै हामीले भोग्न पर्ने हो, तर सधैँको निम्ति अनन्तको वासस्थानमा हामी सबै कष्टहरूबाट मुक्त हुनेछौँ। परमेश्वरको उपस्थितिमा त्यो आनन्दमा सदाको निम्ति जिउनेछौँ भन्ने कुराहरू उनीहरूले बुझेका थिए। यो सत्यतामा उनीहरूले आफ्नो आशा टिकाएको थियो। त्यसले गर्दा प्रियहरू, त्यो जीवित आशा उनीहरूले प्राप्त गरेको हुँदाखेरि त्यो जीवित आशामा उनीहरू रमाउँदथे। त्यो सत्यतामा उनीहरूले रमाउन सिकेका थिए। परमेश्वरले नै यो महान आशा प्रियहरू हामीलाई दिनुभएको छ। अनि प्रियहरू, परमेश्वरको वचनमा हाम्रो लागि
असल प्रतिज्ञाहरू छन्। सबैभन्दा महत्त्वपूर्ण प्रतिज्ञा चाहिँ पुनरुत्थानको प्रतिज्ञा। तपाईँ र म मरेकाबाट जीवित हुन्छौँ, सदाको निम्ति स्वर्गमा तपाईँ र मेरो नागरिकता राखिएको छ। हामी परमेश्वरको साथमा सदैव उहाँको उपस्थितिमा रहनेछौँ। यो परमेश्वरको प्रतिज्ञा हो, वाचा हो, अनि यसमा हामी पनि रमाउन सिक्नुपर्दछ प्रियहरू। तर यही समस्याको बिचमा यदि तपाईँ र मैले आफ्नो दृष्टिकोणलाई परिवर्तन गर्न सक्यौँ, तपाईँ र मेरो हेर्ने नजरलाई परिवर्तन गर्न सक्यौँ, अनि तपाईँ र मैले स्वर्गीय दृष्टिकोण प्राप्त गरेर परमेश्वरको वचनमा चाहिँ तपाईँ र मेरो विचारलाई अडाएर यो स्वर्गीय सत्यमा तपाईँ र म जिउन सिक्यौँ भने हामीमा पनि त्यही रमाहट हुनेछ, त्यही आनन्द हुनेछ जुन पहिलो शताब्दीको विश्वासीहरूको हृदयमा थियो प्रियहरू। अनि हामी यो समस्याको बिचमा पनि, यो महामारीको बिचमा पनि परमेश्वरमा आनन्दित भइरहन सक्नेछौँ। यो अवस्थाले हामीलाई निराश हताश बनाएर हामीलाई दबाएर राख्न सक्ने छैन, तर हामी विजयमा हिँड्ने व्यक्तिहरू बन्नेछौँ प्रियहरू। पहिलो थेसलोनिकी 4:16 भन्दछ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। प्रियहरू, उनीहरू यसकारण रमाएका थिए किनकि उनीहरूको लागि राखिएको उत्तराधिकार के हो भन्ने कुराहरू उनीहरूले बुझेका थिए। पद 4 भन्दछ, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। प्रिय बुवा आमाहरूले चाहिँ आफ्ना छोराछोरीहरूका निम्ति भनेर पैतृक सम्पत्ति छोडेर जाँदछ। अनि यो उत्तराधिकार चाहिँ वास्तवमा भन्यो भने सम्बन्धमा आधारित हुन्छ। हामी हाम्रो बुवा आमाको छोराछोरी हौँ, यसले गर्दाखेरि उहाँले छोड्नुभएको पैतृक सम्पत्तिमा यो सम्बन्धको कारणले गर्दाखेरि त्यसमाथि हाम्रो अधिकार हामी जनाउन सक्दछौँ। प्रियहरू, यो उत्तराधिकार जुन परमेश्वरले तपाईँ र मेरो निम्ति राख्नुभएको छ, यो उत्तराधिकार चाहिँ ख्रीष्टसँगको सम्बन्धमा आधारित छ प्रियहरू। अनि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, जो आज यसरी अनलाइनद्वारा हेरिराख्नु भएको छ अनि तपाईँले येशू ख्रीष्टसँग आफ्नो सम्बन्ध गाँच्नु भएको छैन, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ आज ख्रीष्टसँग सम्बन्धमा आउन चाहनुहुन्छ? म तपाईँलाई अनुरोध गर्दछु, ख्रीष्टसँग आफ्नो सम्बन्ध गाँच्नुहोस्। परमेश्वरले राख्नुभएको त्यो उत्तराधिकारमा तपाईँ पनि हिँड्न सक्नुहुन्छ अनि परमेश्वरले राख्नुभएको त्यो पैतृक अधिकारलाई आफ्नो तपाईँले बनाउन सक्नुहुन्छ। प्रियहरू, एफिसी 1:3 यसरी लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यो उत्तराधिकार अविनाशी छ, विशुद्ध छ र नओइलाउने किसिमको छ। प्रिय, त्यो बेलाको समयमा उनीहरूले रोमी साम्राज्यले उनीहरूका सहरहरूलाई विनाश गरेको देखेका थिए। यो उत्तराधिकार स्वर्गमा राखिएको हुनाले प्रियहरू, तपाईँ र मेरो निम्ति राखिएको उत्तराधिकार चाहिँ दुष्टताले भ्रष्ट पार्न सक्दैन, कुनै पनि कुराले नष्ट गर्न सक्दैन यसलाई। यसैले हाम्रो उत्तराधिकार चाहिँ विशुद्ध छ। संसारका कुराहरू किराले खान्छन्, खिया लाग्छन्, ओइलाउँछन्, नष्ट भएर जान्छन्, तर स्वर्गमा राखेको सम्पत्ति न त किराले खान्छ, न खिया लाग्छ, न नाश हुन्छ। मत्ती 6:19-20 परमेश्वरको वचनले भन्दछ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। र हाम्रो सम्पत्ति सुरक्षित राखिएको छ। नयाँ करारको समयमा मातापिताहरूले आफ्ना छोराछोरीहरूको निम्ति भनेर जैतुनको तेलको रुख रोप्दथे अनि यसलाई उम्रनलाई, फल लाग्नलाई चाहिँ करिब 25 वर्षको समय लाग्दथ्यो। उनीहरूका छोराछोरीका पालामा उनीहरूले उपभोग गरून् अनि यसको बिक्री वितरणबाट चाहिँ उनीहरूले आफ्नो जीविकोपार्जन गरून् भनेर चाहिँ यो पैतृक सम्पत्तिको रूपमा रोपिने गर्दथ्यो।
तर रोमी सेनाहरूले आएर त्यसलाई तहस नहस पारिदिन्थे ताकि आउँदो पुस्ताले चाहिँ त्यसको उपभोग गर्न नपाओस् भनेर। पत्रुसले भन्दछ, हाम्रो उत्तराधिकार स्वर्गमा सुरक्षित साथ राखिएको छ, यसलाई कसैले नष्ट गर्न सकिँदैन। प्रियहरू, यो सुरक्षित राखिएको छ। प्रियहरू, उनीहरू रमाउनु पर्ने अर्को कारण चाहिँ उनीहरू सुरक्षित राखिएका छन् भनेर। सम्पत्ति मात्र होइन, उनीहरू स्वयं पनि परमेश्वरद्वारा सुरक्षित राखिएका छन् भनेर उनीहरू रमाउँदथे। पद 5 मा यसरी लेखिएको छ, आखिरी समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। यदि तपाईँले येशू ख्रीष्टलाई वास्तवमा विश्वास गर्नुभएको छ भने तपाईँ न केवल बचाइएको हुनुहुन्छ, तपाईँ उहाँको शक्तिद्वारा सुरक्षित पनि राखिएको हुनुहुन्छ। तपाईँलाई उहाँको हातबाट कसैले खोज्न सक्दैन। उहाँको प्रेमबाट तपाईँ र मलाई कुनै पनि कुराले अलग गर्न सक्दैन। प्रियहरू, यूहन्ना 10:28 मा यसरी लेखेको छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैनन्। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। मुक्तिको निम्ति तपाईँले केही काम गर्नु भएन, सबै काम येशूले गर्नुभयो। तपाईँले मुक्तिको निम्ति कुनै काम गर्नु भएन र मुक्तिलाई जोगाइराख्न पनि तपाईँ र मैले केही गर्नु पर्दैन। प्रियहरू, उहाँको शक्तिद्वारा सुरक्षित राखिएका छौँ। प्रियहरू, यो सत्यतालाई यदि आज हामीले बुझ्छौँ भने, यो सत्यता हाम्रो हृदयमा गाडिएको छ भने यसमा हामी रमाउन सक्दछौँ अनि हरेक परिस्थितिको माझमा पनि यो सत्यतामा हामी आनन्दित हुन सक्दछौँ। प्रियहरू, किनकि हामी यो जान्दछौँ, यो संसारमा हुँदाखेरि हामी सबैले दुःख, कष्ट, बिमारी, रोग, महामारी यी सबै कुराको सामना गर्नु नै पर्दछ। वास्तवमा प्रभु येशूले भन्नुभएको छ, यो कुराहरू हाम्रो अगाडि आउने छन्, तर हामीले ढाडस गर्न सिक्नु पर्दछ, किनकि उहाँले संसारलाई जित्नु भएको छ। प्रियहरू, के तपाईँको हृदयमा पनि त्यही सत्यताले जन्म लिएको छ? के त्यो सत्यता तपाईँको हृदयभित्र गाडिएको छ? तपाईँहरूको आशा के त्यो परमेश्वरको उत्तम प्रतिज्ञाहरूमा बसाइएको छ? यदि यो छ भने तपाईँ र ममा पनि त्यो रमाहट र त्यो आनन्द हरेक परिस्थितिको बिचमा रहिरहन्छ अनि हरेक परिस्थितिलाई हामी परमेश्वरको आनन्दमा हामी सामना गर्न सक्दछौँ। परिस्थितिले हामीलाई दबाउन सक्दैन, तर परिस्थितिमाथि हामी विजयी बन्ने मानिसहरू हुन सक्दछौँ। परमेश्वरले आजको वचनमा तपाईँहरूलाई